निर्वाचनमा उम्मेदवारहरूले कोर सभा तथा आम सभाहरूमा चर्का चर्का भाषण गर्छन्। उम्मेदवारले भाषण नै नगरी चुनाव जित्न सक्छन् र विश्वास नै लाग्दैन। तर भाषणै चुनाव जित्ने अन्तिम अस्त्र होइन भन्ने रापरपाका नेता दीपक कोहराले यो चुनावमा प्रमाणित गर्नुभएको छ। त्यो पनि शक्तिशाली प्रतिस्पर्धीलाई पछारेर। रूपन्देही क्षेत्र नम्बर 3 राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार दीपक कोहराले चुनाव अवधिभर एक शब्द नबोली विजय हुनुभयो। उहाँले पाँचस्तरीय सत्ता गठबन्धनका तर्फबाट लड्नुभएका बालवाला गृहमन्त्री बालकृष्ण खाँलाई पराजित गर्नुभएको हो। पोस्ट कोभिड समस्याको कारणले भाइस रेस्टमा रहनुभएका बोहरा जनताका बीचमा सम्बोधन नै नगरी निर्वाचनमा विजय हुनुभएको हो। उहाँले खाँडलाई 2681 मत अन्तरले पराजित गर्नुभएको छ। चुनाव अवधिभर बोहरा बिहान 6 बजेदेखि राति 11 बजेसम्म घरदैलो कोर सभामा सहभागी हुनुभयो, तर कतै भाषण गर्नुभएन। उहाँका तर्फबाट पूर्व गृहमन्त्री निरञ्जन थापाले मन्तव्य राख्दै आउनु भएको थियो। आधार मैले भने एउटा गठबन्धनको तालमेलको आधार भयो, एउटा उहाँले विकास निर्माण गरेको आधार भयो, एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको अनुभवको यहाँको जनताले विश्वास र गरेका छन् र उहाँले विकास गर्नुहुन्छ भन्नेमा आशा गरेका छन्। बोहराले नै नेताहरूलाई क्षेत्रभरि आफै परिचालन गर्ने, दैनिक योजना बनाउने, हरेक दिन संयन्त्रको छलफल गर्ने र कार्यक्रममा सहभागी भइरहने काम गर्दै आउनु भएको थियो। मतदाताका घर घरमा पुगेर भेटघाट गर्ने, हात हलाएर मतदातालाई अभिवादन गर्ने, मतदाताका कुरा सुनेर टाउको हलाउने काम मात्रै गर्नु भएको थियो। गृहमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँड र रापरपाका नेता दीपक बोहरा अघिल्लो आम निर्वाचनमा सहयात्री हुनुहुन्थ्यो। 2074 निर्वाचनमा कङ्ग्रेस र रापरपा बीचमा गठबन्धन थियो भने रापरपाका बोहरा कङ्ग्रेसको समर्थनमा चुनाव लड्नु भएको थियो। त्यसबेला बोहरालाई जिताउन हलो चुनाव चिन्हमा मत माग्दै हिँड्नुभएका गृहमन्त्री खाँडले अहिले हार भ्याउनु परेको छ। नेपालको राजनीतिमा 4 दशकदेखि क्रियाशील नेता बोहराको संसदीय यात्रा 2036 सुरु भएको हो। उहाँ अहिलेसम्म 7 पटक मन्त्री समेत बनिसक्नु भएको छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुटवल।